सबभन्दा पहिले युवा समुदायको तर्फबाट संविधान समयमै जारी हुनुपर्छ भन्ने हिसाबले जुन अभियान थाल्नुभएको छ, यो अभियानप्रति मेरो पूर्ण समर्थन छ, म ऐक्यबद्धता जाहेर गर्छु। वास्तवमा संविधान जारी गर्न नसक्ने हो भने नेपालका पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका नेताहरूको लेजिटिमेसी र एउटा मोरल ग्राउन्ड चाहिँ लुज हुन्छ। पार्टीहरूले र पार्टीका नेताहरूले वास्तवमा यो गम्भीरतालाई बोध गर्नुपर्छ। त्यस कारणले उनीहरूले आफूले नै पटक पटक व्यक्त गरेको प्रतिबद्धता माघ 8 गते जारी गर्ने भन्ने जुन संविधान जारी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छन् त्यो घोषित नीतिमा उनीहरूले जारी गर्ने सङ्कल्प गर्नुपर्छ। त माघ 8 गते कुनै पुण्यतिथि त होइन, तर पनि यो माघ 8 गते संविधान सभाको दोस्रो निर्वाचनको बेलामा राजनीतिक दलहरूले जारी गरेका घोषणा पत्रमा व्यक्त गरेको प्रतिबद्धता एक वर्षभित्र गर्छौँ भन्ने प्रतिबद्धता यसमा समेटिएको छ। उनीहरूले जनतासित त्यही प्रतिबद्धताको आधारमा हजारौँ हजार सभाहरूमा बोलेका छन् उनीहरूले। त्यति मात्रै होइन, संविधान सभाभित्रबाट सर्वसम्मतिले त्यो संविधान सभाको पहिलो बैठकको ठिक एक वर्ष अर्थात् माघ 8 गते जारी गर्छौँ भनेका छन्। त माघ लगाई लगाई हजारौँ ठाउँमा उनीहरूले बोलेका छन्। त यो प्रतिबद्धता अब राजनीतिक र नैतिक मुद्दा पनि बन्यो। त्यस कारणले यसलाई माघ 8 गते जारी नभएर के हुन्छ भनेर जो हल्का ढङ्गले टिप्पणी चलिरहेछ, त यो टिप्पणीप्रति म चाहिँ दुःख व्यक्त गर्छु। किनभने आफ्नै व्यक्त प्रतिबद्धताप्रति दलहरू र दलका नेताहरू नअन्य हो भने वास्तवमा यिनीहरूको लेजिटिमेसी पनि रहँदैन, यिनीहरूको मोरल ग्राउन्ड पनि लुज हुन्छ। र पोलिटिकल पार्टी जसले मुलुकलाई नेतृत्व गर्ने हो ती पोलिटिकल पार्टीले आफ्नो लेजिटिमेसी मोरल ग्राउन्ड लुज गर्ने हो भने ती पार्टीहरूले नेतृत्व गर्न सक्दैनन्। त्यस कारणले मेरो भनाइ के हो भने त यो घोषित मितिमा चाहिँ संविधान जारी गर्ने प्रतिबद्धताबाट कुनै पनि पार्टीहरूलाई पछाडि हट्न मिल्दैन, एक। दोस्रो कुरा, संविधान जारी गर्ने कुरा अब कसैले अलिकति विचलित भएर या अतिवादी विचारबाट ग्रसित भएर बाहिरबाट जनदबाबद्वारा सिर्जना संविधान घोषणा गर्छु, सडकबाट घोषणा गर्छु भन्ने खालको कुरा गर्छ भने त्यो मूर्खतापूर्ण कुरा हो भन्ने म टिप्पणी गर्न चाहन्छु। त्यो किनभने हामी अलमोस्ट अल मेजर सबै पोलिटिकल पार्टीहरूले संविधान सभाको वैधानिक संरचनाभित्रबाट जारी गर्ने सङ्कल्प गरेका छौँ। त्यस कारणले अब संविधान जारी गर्ने सन्दर्भमा त्यो वैधानिक फ्रेमलाई नै उनीहरूले मान्नुपर्छ, त्योभन्दा बाहिर गएर संविधान जारी गर्ने कुरा गर्नु हुँदैन। यो पहिलो, यो दोस्रो कुरा। तेस्रो कुरा, संविधान जारी गर्ने सन्दर्भमा के बुझ्नुपर्छ भने संविधान भनेको सम्झौताको दस्तावेज हो। यो संविधान अपरिवर्तनीय र पवित्र ग्रन्थ होइन र हुन सक्दैन। संविधान सम्झौताको दस्तावेज, यो सम्झौता भनेको को कोसित सम्झौता गर्ने भन्दा संविधान सभाको वैधानिक फ्रेमभित्र जुन जुन पक्षहरू आएका छन् ती प्रत्येक पक्षहरूको हैसियत अनुसारको सम्झौता हो। त्यो सम्झौताको दस्तावेज हो, त्यस अर्थमा यो गतिशील दस्तावेज पनि हो। भोलि शक्ति सन्तुलनमा हुने परिवर्तन सँगसँगै संविधानको स्वरूपमा पनि परिवर्तन हुन्छ। त्यस कारणले आज हामीले यो सम्झौताको दस्तावेज जारी गर्नको लागि संविधान सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको आफ्नो हैसियत अनुसार उनीहरूले सम्झौता गर्न तत्पर हुनुपर्छ। यो कुरा सबैले बुझ्नु पर्यो। र चौथो कुरा चाहिँ के हो भन्नुहोला भने वास्तवमा यो संविधान जारी गर्ने सन्दर्भमा फ्लेक्सिबिलिटी अप्नाउनु पर्ने जरुरी छ। जस्तो भनौँ, हामीले कुनै विकल्पको हिसाबले मैले प्रस्ताव त गरे होइन, तर म के भन्न चाहन्छु भने जब संविधान जारी गर्ने कुरा हो भने सके सहमतिका साथ गरौँ, यदि त्यो सकिँदैन भने जे जे कुरामा सहमति हुन्छ त्यसमा जारी गरौँ, र सहमति हुन नसकेका कुरालाई विथ ड्यू प्रोसेस र विथ एउटा चाहिँ यो चाहिँ कुनै एउटा मेकानिजम मार्फत जारी गर्ने हिसाबले त्यो दोस्रो विकल्प। तेस्रो विकल्प यदि त्यस्तो हुँदैन भने संविधान सभाभित्रको प्रक्रियाबाट टुङ्गो लगाइदिउँ। यदि त्यो पनि हुँदैन भने हामी त के पनि पक्षमा हौँ भने अहिले जारी भएको अन्तरिम संविधान पनि राजनीतिक पार्टीहरूकै सहमतिमा बनाएको थियो, कुनै अर्कोले आएर दरबारले दिएको या कसैले दिएको होइन। यिनै राजनीतिक पार्टीका प्रतिनिधिहरूले सम्झौताको स्वरूप त्यो अन्तरिम संविधान जारी गरेका हुन्, यो कुनै अरू पार्टीहरू छैनन्। यदि कुनै चिज त्यो अगाडि भनेका तिनटै विकल्प हुँदैनन् भने यही अन्तरिम संविधानमा के बदल्न सकिन्छ, बदलेर भए पनि संविधान जारी, कुल मिलाएर मुलुकले संविधान पाउनु पर्यो। यो संविधान प्राप्त गर्नु भनेको मुलुकलाई एउटा प्रक्रियामा लैजाने र यो सङ्क्रमणकालीन असहजता र पीडाजन्य स्थितिबाट मुलुकलाई मुक्त गर्न हो। त्यस कारणले तपाईँले यो उद्देश्य राखेर जुन गर्नुभएको छ, विचार जेसुकै होस् तर तपाईँको अभियान अत्यन्त सकारात्मक छ। यो अभियानले घोषित मितिमा संविधान जारी गर्ने जो राजनीतिक दलहरूको अठोट छ, तपाईँहरूलाई
नेकपा एमालेको केन्द्रीय कार्यालयमा स्वागत छ। अनि तपाईँहरूले के बताउ के हुने भयो? तपाईँहरूले माघ 8 गतेभित्रै संविधान जन्मियोस् भन्ने जुन ल्याउनु भएको छ प्रस्ताव, र तपाईँहरूले एउटा अभियानको रूपमा यसलाई जसरी लानुभएको छ, म वी फर कन्स्टिट्युसन नामक युवाहरूको संस्थाको यस प्रयासलाई सराहना गर्न चाहन्छु। नेकपा एमाले लोकतान्त्रिक संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जनताका अधिकारहरू संस्थागत गर्ने, सुरक्षित गर्ने ढङ्गले माघ 8 गतेभित्रै जारी गर्नुपर्छ भन्ने कुरामा दृढ छ। त्यसका निम्ति सहमति हुनुपर्छ भन्ने मान्यताका साथ सबै पक्षसँग सहमतिका निम्ति कुरा गर्दैछ। हामी कसैले पनि अनुचित तर्क, अनुचित अडान राख्नु हुँदैन। जनता र देशको हितमा उचित अडानमा, उचित दृष्टिकोणमा, उचित बिन्दुमा सहमति कायम गर्नुपर्छ हाम्रो धारणा हो, र हामी त्यसका निम्ति प्रयासरत छौँ। म विश्वास गर्छु हाम्रो यो प्रयास सफल हुनेछ। मैले ठानेको छु यस प्रयासलाई तपाईँहरूको यस अभियानले मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूलाई यति बताऊँ, नेकपा एमाले उपयुक्त संविधान माघ 8 गतेभित्रै जारी गर्नुपर्छ भन्ने कुरामा छ। हाम्रो देशमा लामो समयदेखि अन्तरिम संविधान छ, र यो अन्तरिम संविधानले मात्रै काम गर्नु भनेको के भने मुलुकको चाहिँ सङ्क्रमणकालीन अवस्थाको अन्त्य नहुनु। त्यसैले गर्दाखेरि पूर्ण संविधान हामीलाई चाहिन्छ। पूर्ण संविधान निर्माण गर्नको लागि हामीले धेरै मूल्य चुकाइसकेका छौँ। पहिलो निर्वाचनमा पनि 2 वर्षको लागि निर्वाचन भए तापनि 4 वर्ष संविधान सभाले टाइम लिएर राज्यको दायित्वसहितको संविधान सभाले काम गर्यो, त्यो र त्यसले संविधान निर्माण गर्न सकेन। अहिले दोस्रो पटक फेरि चाहिँ राज्यको दायित्वसहितको संविधान सभा छ, त्यसैले औपचारिक ढङ्गले विगतमा 4 वर्ष अहिले 1 वर्ष हामीले समय दिइसकेका छौँ मुलुकको, र अनौपचारिक हिसाबले नि भन्यो भने नि 1.5 वर्ष त यत्तिकै छलफलमा गयो, भनेपछि 6.5 वर्षदेखि 7 वर्ष संविधानको बारेमा छलफल भइसकेको छ। त्यसैले पर्याप्त छलफल भइसकेको छ, अब संविधान जारी गर्नुपर्छ। हामीले माघ 8 को समय सीमा तोकेका छौँ, छलफल गर्न बाँकी कुनै एजेन्डा छैन। अब छलफलमा यदि सहमति हुन सकिँदैन भने असहमतिका विषयलाई सम्झौता गरेर अथवा त्यसलाई चाहिँ थाती राखेर पनि संविधान जारी गर्नुपर्छ। हामीले जानेको यति हो, हामी पब्लिकको पनि त्यही सपोर्ट चाहन्छौँ, र हामी संविधान सभामा भएका सबै सदस्यहरू यो समयमा संविधान जारी गर्न चाहन्छौँ। ल, संविधान निर्माणमा सभासदहरूको ध्यान आकर्षण गर्ने हिसाबले तपाईँहरूले जे अभियान चलाउनु भएको छ, यो अभियानले आम जनताहरूलाई अझ थप सचेत र जागृत बनाउन सहयोग पुर्याउनेछ। तपाईँहरूको यो अभियानले हामीलाई समेत तोकिएको समयभित्र संविधान ल्याउनको लागि मद्दत पुर्याउनेछ, ध्यान आकर्षण गर्नेछ।